स्वागत छ सम्पूर्ण विद्यार्थी भाई बहिनीहरुमा मेरो युट्युब च्यानल इकोनोमिक्स एन्ड मार्केटिङ संसारमा। विद्यार्थीहरुकै डिमान्डमा मैले युट्युब च्यानल नयाँ खोलेको छु इकोनोमिक्स एन्ड मार्केटिङ संसार भन्ने। कक्षामा कलेजमा स्कुलमा पढ्दाखेरि केही नबुझेको कुराहरु केही समस्या भएको कुराहरु डिजिटलाइजेसन जमानामा युट्युबको माध्यमबाट पनि सिक्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरी मैले युट्युब च्यानल इकोनोमिक्स र मार्केटिङ संसार खोलेको छु र विद्यार्थीहरूको डिमान्डमा आजदेखि मैले युट्युब च्यानल पनि सुरुवात गरेको छु। जो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा भएको भिडियोहरू भएको जति पनि विषयवस्तुहरू छ हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्न नबिर्सनुहोला। एनएबी अनुसार अहिले जुन कक्षा 11-12 पढाइने विषयहरू छ त्यो 6 छ, म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने र 6 विषयवस्तुको नै चर्चा अहिले म गर्न गइरहेको छु। 6 विषयमा जुन कति अङ्कको लागि प्रश्नहरू सोध्छ, सिलेबस के छ, मोडल क्वेसन के छ, त्यसको बारेमा चर्चा गर्न गइरहेको छु आजको भिडियोमा। र सबभन्दा पहिला इकोनोमिक्स र मार्केटिङको म जोइन्ट बताइदिन्छु र अरू बाँकीको विषयहरूमा पनि त्यही सेम मोडल क्वेसन छ भन् मोडल क्वेसन रहेको छ सेम। अनि टोटल हाम्रो वेट टोटल मार्क वेट भनेको जसरी हाम्रो फाइनल एक्जाममा कति मार्क्सको लागि प्रश्न सोध्छ त 75 मार्क्स अल टुगेदर 75। तर पहिला जुन एचएससीबीको बोर्डको जुन हाम्रो अध्ययन नेपालमा भइरहेको थियो त्यहाँ टोटल मार्क्स भनेको 100 मार्क्स थियो टाइम 3 घन्टा। तर 2-3 सालदेखि यो परिवर्तन भएको छ, जबदेखि एनएबीले नयाँ सिलेबस पढाइरहेको छ कक्षा 11-12 लागि। त्यसमा के भनिएको छ, फुल मार्क्स 75 मार्क्सको लागि टाइम भनेको 3 घन्टा, टाइममा केही थपघट भएको छैन, टाइम भनेको 3 घन्टा 3 आवर्स। र इकोनोमिक्स र मार्केटिङ कुरा गर्नुहुन्छ भने या बाँकीको विषय जुन 4 विषय बाँकी रहेको छ म्यानेजमेन्टमा त्यो विषयहरूमा पनि त्यही सेम कुरा लागू हुने गर्छ। 75 मार्क्सको लागि 3 ग्रुप छुट्याइएको छ। सबभन्दा पहिला ग्रुप ए, र ग्रुप ए को नामकरण गरिएको छ भेरी सर्ट एन्सर क्वेसन्स, जसलाई नेपालीमा भन्दाखेरि अति छोटो प्रश्न उत्तर पनि भन्न सकिन्छ, अति छोटो प्रश्न उत्तरहरू। र भेरी सर्ट एन्सर क्वेसन्स 11 सोध्ने गर्छ र हरेक जुन प्रश्न छ 1 मार्क्सको लागि हुन्छ, यानि कि देयर आर अल टुगेदर 11 एन्ड इच क्वेसन कन्टेन्स 1 मार्क्स। भन्नुको मतलब 11 × 1 = 11 मार्क्स भेरी सर्ट एन्सर क्वेसन। हामी सामान्य भाषामा एक नम्बर खाले एक नम्बर या भन्न पनि सक्छौँ। एक नम्बर खाले क्वेसन कतिवटा सोध्यो त 11 सोध्यो। अब यहाँ भनिएको हुन्छ एटेम्प्ट अल क्वेसन्स, मतलब कुनै चोइस कुनै सिलेक्सन भन्ने क्वेसन यहाँ हुँदैन, सारा क्वेसनहरू कम्पलसरी हुन्छ, 11 क्वेसन हामीले गर्नै पर्छ। यहाँ एक लाइनमा लेखेको हुन्छ एटेम्प्ट अल द क्वेसन्स। र अर्को छ हाम्रो ग्रुप बी, ग्रुप बीको कुरा गर्नुहुन्छ भने ग्रुप बीलाई सर्ट एन्सर क्वेसन भनेर हामी भन्न सक्छौँ, सर्ट एन्सर क्वेसन्स। यो सर्ट एन्सर क्वेसन्सलाई नेपालीमा भन्यो भने छोटो प्रश्न उत्तर, छोटो प्रश्न उत्तरहरू। यहाँ हाम्रो टोटल क्वेसन्स 8 हुन्छ र हरेक क्वेसन 5-5 अङ्कको लागि हुन्छ, यानि कि देयर आर अल टुगेदर 8 एन्ड इच क्वेसन कन्टेन्स 5 मार्क्स। तर यहाँ एउटा के कुरा दिएको छ, एटेम्प्ट अल क्वेसन्स भने पनि एउटा यहाँ अप्सन जस्तो के हुन्छ, तर त्यो पनि अप्सन अलिकति बेग्लै टाइपको छ। जसरी यहाँ हेर्नुहुन्छ भने हाम्रो 1, 2, 3 लिएर 11 नम्बरसम्म क्वेसन भयो, 12 सुरुवात हुन्छ, 12, 13, 14, 15, 16, 17, 18 1, 2, 3, 4, 5, 6, 7, 8 यहाँ हाम्रो 8 क्वेसन हुन्छ र इच क्वेसन 5 मार्क्स लागि हुन्छ, 8×5=40, यानि कि 40 मार्क्सको लागि ग्रुप बी सोध्ने गर्छ।
अब 40 मार्क्स को लागि हेर्नुस् त 1 2 3 4 5 6 7 8 वटा क्वेशन छ तर यहाँ बुझ्नु पर्ने कुरा के छ एउटा मुख्य यो 8 वटा मध्ये यो 8 वटा मध्ये कुनैमा एउटा अर दिन सक्छ त्यो अर भन्ने क्वेशन 14 नम्बर पनि हुन सक्छ अर भन्ने क्वेशन 17 नम्बर पनि हुन सक्छ अर भन्ने क्वेशन 19 नम्बर पनि हुन सक्छ भन्नुको मतलब यो 8 वटा मध्ये कुनै क्वेशनमा एउटा अर दिएको हुन्छ त्यो दुईटा क्वेशन मध्ये कुनै एउटा गरे हुन्छ यो अलिकति बुझ्नु पर्ने कुरा छ यहाँ यस्तो त भनेको छैन अटेम्प्ट एनी 8 क्वेशन आउट अफ 9 क्वेशन यस्तो त भनेको छैन पहिला जुन हामी 10 कक्षामा 9 कक्षामा यस्तै पढ्थ्यौ त्यस्तो दिएको छ यहाँ भनेको छ कि 17 मा दुईटा क्वेशन दिएको छ यानी कि 17 नम्बरमा अर छ भने 17 मा को दुईटा मध्ये कुनै एउटा हामीले बनाउनु पर्छ या 19 नम्बरमा छ भने अर भने 19 को दुईटा मध्ये कुनै एउटा बनाउनु पर्छ यो भयो हाम्रो ग्रुप बी को लागि 75 मार्क्समा 11 र 40 यानी कि 51 मार्क्स निस्किसक्यो बाँकीको रहेको मार्क्स अब ग्रुप सी मा सोध्ने गर्छ ग्रुप सी यसलाई भनिन्छ लङ एन्सर क्वेशन्स लामो प्रश्न उत्तरहरू लामो प्रश्न उत्तरहरू अब लामो प्रश्न उत्तरहरूमा 3 वटा क्वेशन मुख्य हुन्छ मुख्य गरी 3 वटा क्वेशन हुन्छ जसरी 19 देखि यहाँ सुरु भएको छ भने 20 21 अनि 22 अब यो 20 21 22 3 वटै मध्ये कुनै एउटा क्वेशनमा अर हुन्छ र यो एउटा क्वेशन जुन 20 21 22 मैले भनिरहेको छु एउटा क्वेशनको 8 नम्बरको लागि हुन्छ अनि 8 3 जा 24 अब तीनटै जोड्नु हुन्छ भने 75 मार्क्स त पुग्छ अब यो 3 वटा क्वेशन 8 नम्बर खाले हुन्छ र 3 वटा मध्ये कुनै एउटामा अर हुन्छ जसरी 21 मा पनि अर हुन सक्छ या कहीँ यहाँ भएन भने 22 मा पनि अर हुन सक्छ यहाँ निबीले हामीले तोकेर भनेको छैन कि 22 मै अर हुन्छ या 21 मै 3 वटा मध्ये कुनैमा अर हुन सक्छ र लङ एन्सर क्वेशन मा पनि एटेम्प्ट अर क्वेशन हुन्छ बुझ्नु पर्ने कुरा छ त्यस्तै तपाईँको सर्ट एन्सर क्वेशन पनि त्यही थियो यो हाम्रो जुन मोडल क्वेशन हो फाइनल इक्जामको मोडल क्वेशन हो यो मात्र इकोनोमिक्स र मार्केटिङको लागि नभई एकाउन्ट नेपाली इङ्ग्लिस सोसल स्टडी सम्पूर्ण म्यानेजमेन्टको विषयको लागि त्यही सेम मोडल क्वेसन हो जुन यहाँ निबीले दिएको छ यहाँ यसै समग्रमा हेर्दाखेरि हामी यहाँ चेसिबीको पहिला जुन प्लस टूको अध्ययन गर्थ्यौँ बोर्ड प्लस टू बोर्ड अध्ययन गर्थ्यौँ यहाँ चेसिबीले प्रिस्क्राइब गरेको त्यहाँ 100 मार्क्सको लागि 3 घन्टा समय पाउँथ्यो तर यहाँ निबीले जुन नयाँ सिलेबस लन्च गरेको छ विगतको केही सालमादेखि हामी पढ्दै आइरहेको छौँ त्यसमा फुल मार्क्स 75 भए पनि टाइम 3 घन्टाको पाउँछ र नयाँ मोडल पनि यसरी पाएको छौँ 3 वटा ग्रुपमा ग्रुप ए ग्रुप बी र ग्रुप सी पुनः एकचोटि ध्यान दिएर सुन्नु होला ग्रुप एमा भेरी सर्ट एन्सर क्वेसन्स भनेर सोध्ने गर्छ अति छोटो प्रश्न उत्तर 1 नम्बर खाले 11 वटा क्वेसन यहाँ कुनै चोइस भन्ने कुरा हुँदैन ग्रुप बी तपाईँको 40 नम्बरको लागि सोध्छ 8 वटा क्वेसन सोध्छ र प्रत्येक क्वेसन 5-5 अङ्कको लागि इट मिन्स अल टुगेदर 8 क्वेसन्स इज आस्क्ड एन्ड इच क्वेसन कन्टेन्स 5 मार्क्स अब त्यहाँ 8 वटामा तपाईँको 1 2 3 4 5 6 7 8 8 वटा छ 8 वटामध्ये कुनैमा एउटामा अर हुन सक्छ र अर्को छ ग्रुप सी देयर आर अल टुगेदर 3 क्वेसन्स एन्ड आउट अफ 3 क्वेसन्स इन एनी वान अफ द क्वेसन्स देयर विल बी 1 अप्सनल क्वेसन्स दुवैमध्ये एउटा कुनै तिनटै मध्येमा कुनै एउटामा अर भन्ने कुरा होला अर भन्ने क्वेसन होला यसरी तपाईँहरूले कुनै पनि म्यानेजमेन्टको एनएबीले प्रिस्क्राइब गरेको सिलेबस पढिराख्नु भएको छ भने तपाईँहरूलाई यही मोडल अनुसार तयारी गर्ने पनि आग्रह गर्दछु र बाँकीको कुराहरू अरू भिडियोमा गरौँला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यही हिसाबले तपाईँ पढ्नुहुन्छ भने पछि गएर धेरै समस्या पर्दैन विद्यार्थी भाइ बहिनीहरूलाई यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु हस् त धन्यवाद